हेलो सबैजनालाई नमस्ते। आज हामी वर्केबिलिटी अफ कङ्क्रिटको बारेमा इक्जाममा जे कुराहरू सोध्न सक्छ हैन, फर्स्ट पेपरको लागि होस् अथवा रिटर्नको लागि होस्, जे कुराहरू सोध्छ हैन, सबै कुराहरू पढ्छौँ। सुरुमा चाहिँ हाम्रो वर्केबिलिटी अफ कङ्क्रिट। वर्केबिलिटी भनेको के हो? वर्केबिलिटी भनेको चाहिँ कङ्क्रिटको त्यो प्रोपर्टी हो जुन चाहिँ हाम्रो के गर्छ भन्दाखेरि कङ्क्रिट कति इजिली हैन मिक्स गर्न सकिन्छ, प्लेस गर्न सकिन्छ अथवा के गर्न सकिन्छ, कम्प्याक्ट गर्न सकिन्छ हैन। अर्को डेफिनेसन भनेको वर्केबिलिटी अफ कङ्क्रिट इज त्यो प्रोपर्टी हो कङ्क्रिटको जुन चाहिँ टु डिटरमाइन द एमाउन्ट अफ इन्टरनल वर्क नेसेसरी टु प्रोड्युस फुल कम्प्याक्सन। यो भनेको फुल कम्प्याक्सनको लागि इन्टरनल वर्क कति चाहिन्छ, त्यो भनेको के हो त वर्केबिलिटी। वर्केबिलिटीलाई एफेक्ट गर्ने फ्याक्टरहरू के छन् त? जस्तो हाम्रो वाटर कन्टेन्ट भयो हैन। वाटर कन्टेन्टसँग वर्केबिलिटी के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ हो। सिमेन्ट वाटरसित पनि के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यसको केसमा जस्तो तपाईको वर्केबिलिटीको ठाउँमा वाटर कन्टेन्टसित वर्केबिलिटीको ठाउँमा चाहिँ स्ट्रेन्थ सोध्यो भने, स्ट्रेन्थ अफ कङ्क्रिट भनेर सोध्यो भने वाटर सिमेन्ट रेसियोसँग डाइरेक्टली सिमेन्ट वाटर रेसियोसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। यो देखिहाल्नु भयो हैन। अब भनेको मिक्स प्रोपोर्सनसित हैन वर्केबिलिटी के हुन्छ? रिच मिक्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, लिन मिक्ससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ हैन। अब अर्को पोइन्ट भनेको सेप अफ एग्रिगेट हो। सेप अफ एग्रिगेटसँग के हुन्छ त? राउन्डेड एग्रिगेट प्रोभाइड बेटर वर्केबिलिटी। जुन चाहिँ राउन्ड सेपको एग्रिगेट हुन्छ त्यसले चाहिँ बेटर वर्केबिलिटी के गर्छ? दिन्छ। अर्को भनेको ग्रेडिङ अफ एग्रिगेट। वेल ग्रेडेड एग्रिगेटले के गर्छ? बेटर वर्केबिलिटी दिन्छ। अरूभन्दा जस्तो तपाईँको राउन्डेड इरेगुलरहरू भन्दा चाहिँ वेल ग्रेडेडले चाहिँ के दिन्छ? बेटर वर्केबिलिटी दिन्छ। वेल ग्रेडेड, ग्याप ग्रेडेड भन्ने एग्रिगेटकोहरू छ नि मिक्सिङहरू। अब सर्फेस टेक्चर। सर्फेस टेक्चर भनेको स्मुथ र ग्लोसी एग्रिगेट भयो भने बेटर वर्केबिलिटी दिन्छ एज कम्पेयर टु रफ टेक्चर एग्रिगेट। अर्को फाइनल पोइन्ट भनेको टाइम अफ ट्रान्जिटसँग वर्केबिलिटी के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ। इक्जाममा सोध्यो भने यो पोइन्टहरू लेख्ने। जस्तो वाटर कन्टेन्टसित वर्केबिलिटी के हुन्छ? मिक्स प्रोपोर्सनसित के हुन्छ? सेप अफ एग्रिगेटसँग के हुन्छ? ग्रेडिङ अफ एग्रिगेटसँग के हुन्छ? सर्फेस टेक्चरसँग के हुन्छ? टाइम अफ ट्रान्जिटसँग के हुन्छ भनेर यो सबै कुराहरू लेख्ने। अब टेस्ट अन वर्केबिलिटी। वर्केबिलिटी टेस्ट गर्नको लागि के टेस्टहरू छन् त? एउटा स्लम्प टेस्ट छ, अर्को कम्प्याक्सन फ्याक्टर टेस्ट छ, अर्को भनेको भी बी टेस्ट छ, अर्को भनेको के छ? फ्लो टेस्ट। ओके, अब हामी पढौँ स्लम्प टेस्टको बारेमा। स्लम्प टेस्ट भनेको फिल्ड टेस्ट एज वेल एज के हो त? ल्याब टेस्ट हो हैन। सुइटेबल फर मिडियम टु हाई वर्केबिलिटी। इक्जाममा एकदमै सोध्छ एमसीक्यूमा। अर्को भनेको स्लम्प टेस्ट गर्नलाई के चाहिन्छ त? फ्रस्टम चाहिन्छ जसको टप चाहिँ 10 cm हुन्छ, बटम 20 हुन्छ र हाइट चाहिँ 30 cm हुन्छ। यसलाई चाहिँ टेम्पिङ गर्नलाई के चाहियो? टेम्पिङ रड चाहियो जसको हाइट चाहिँ 60 cm हुन्छ र यसको डायमिटर भनेको 16 mm हुन्छ। अब यो एपराटसमा के गर्ने? मिक्सलाई चाहिँ 3वटा लेयरमा हाल्ने, इच लेयर 10 cm को हो। अनि प्रत्येक लेयरलाई चाहिँ 25 टाइम्स यो टेम्पिङ रडले के गर्ने त? टेम्पिङ गर्ने। जस्तो अब तपाईँको डिफ्रेन्ट कङ्क्रिट वर्कहरूको लागि हैन स्लम्प भ्यालुहरू, रेडिमेड स्लम्प भ्यालुहरू कति छ त हेरौँ है त। जस्तो पेमेन्टको लागि कति चाहिन्छ भन्दाखेरि मिनिमम 20, म्याक्सिमम 30 सम्मको, 20 देखि 30 सम्मको चाहिन्छ। अनि मास कङ्क्रिट स्ट्रक्चर अथवा मास कङ्क्रिट वर्कको लागि कति चाहिन्छ? 25 देखि 50 सम्म चाहिन्छ स्लम्प भ्यालु। 25 भनेको मिनिमम, 50 भनेको म्याक्सिमम। अनरेन्फोर्स फुटिङको लागि 25 देखि 75, क्याजन एन्ड ब्रिज वर्कको लागि 25 देखि 75, रेन्फोर्समेन्ट फाउन्डेसन फुटिङ एन्ड वालको लागि 50 देखि 100, रेन्फोर्समेन्ट स्ल्याब बिमको लागि 50 देखि 100, कोलम रिटेनिङ वाल भर्टिकल मेम्बरहरूको लागि कति चाहिन्छ त? 75 देखि 150।
अब अर्को टेस्ट भनेको हामीले के पढ्नुपर्छ, कम्प्याक्सन फ्याक्टर टेस्ट। इक्जाममा त यसको बारेमा यो धेरै सोध्दैन होइन, यसको भ्यालुहरू र कस्तो अवस्थामा चाहिँ यो युज हुन्छ भनेर सोध्छ। जस्तो यो चाहिँ सुइटेबल फर लो वर्केबिलिटी कङ्क्रिट। अर्को भनेको थर्ड टेस्ट भनेको भिबी टेस्ट, जुन चाहिँ भेरी लो वर्केबिलिटीको लागि चाहिँ कङ्क्रिटको लागि चाहिँ के हुन्छ त युज हुन्छ। जस्तो फर्स्ट पेपरमा के सोध्छ भन्दाखेरि द वर्केबिलिटी टेस्ट फर भेरी लो के हुन्छ, द स्लम टेस्ट फर भेरी लो वर्केबिलिटी भन्यो भने कुन टेस्ट हो त, भिबी टेस्ट हो। अब त्यस्तै एउटा टेबल, फाइनल्ली एउटा टेबल हेरौँ होइन, जसमा चाहिँ यतापट्टि चाहिँ हाम्रो वर्केबिलिटी दिएको छ, वर्केबिलिटी कस्तो छ, भेरी लो छ कि लो छ कि मिडियम छ कि गुड छ होइन। यता तलतिर चाहिँ हाम्रो के दिएको छ, कुन कुन टेस्टको भ्यालु कति हुन्छ भनेर दिएको छ होइन, कुन कुन टेस्टहरू हो त त्यसको भ्यालुहरू यता छ। जस्तो स्लम टेस्टमा स्लम भ्यालु 0 देखि 25 आयो भने त्यसलाई के भन्ने, त्यसको वर्केबिलिटी भेरी लो। स्लम भ्यालु 25 देखि 50 आयो भने वर्केबिलिटी लो अथवा सेमी प्लास्टिक। स्लम भ्यालु 50 देखि 75 आयो भने त्यसलाई मिडियम भन्ने अथवा प्लास्टिक भन्ने। स्लम भ्यालु 100% छ भने त्यसलाई के भन्छ त, गुड वर्केबिलिटी भन्छ त्यसको होइन, सुपर प्लास्टिक पनि भन्छ। अब जस्तो सिएफ भ्यालु लेस देन 0.85 आयो भने के भन्ने, भेरी लो वर्केबिलिटी। 0.85 देखि 0.92 आयो भने लो वर्केबिलिटी। इक्जाममा सोधिरहन्छ स्लम भ्यालु, जस्तो स्लम भ्यालु 0.92 देखि 0.95 सम्म छ भने वर्केबिलिटी कुन हो भनेर होइन, भेरी लो, लो, मिडियम र गुड भनेर अप्सन दिएको हुन्छ, त्यसमा के लाउने त, मिडियम। अब वर्केबिलिटी सिएफ भ्यालुबाट होइन, सिएफ टेस्टबाट चाहिँ भ्यालु 0.95 भन्दा बढी आयो भने त्यसलाई गुड वर्केबिलिटी भन्ने। र फाइनल्ली अर्को टेस्ट रहेको छ भिबी टेस्ट। भिबी टेस्टबाट स्लम भ्यालु 10 देखि 20 सम्म आयो भने त्यसलाई भेरी लो भन्ने। 5 देखि 10 सम्म आयो भने लो, 2 देखि 5 सम्म आयो भने मिडियम र 0 देखि 2 सम्म आयो भने के भन्ने, गुड वर्केबिलिटी भन्ने। ल वर्केबिलिटीको बारेमा सबै कुरा यही नै हो होइन। जस्तो वर्केबिलिटीको बारेमा थ्योरीमा सोध्यो भने नि लेख्ने कुरा यिनै हुन् होइन। जस्तो स्लम टेस्टको बारेमा सोध्छ थ्योरीमा, स्लम टेस्टको बारेमा के थोरै प्रोसिड्युरहरू अलिक बढी लेख्नुपर्छ र एउटा फिगर कुन कुन स्लम हो त, जस्तो सेयर स्लम, कोल्याप्स स्लम, ट्रु स्लम कस्तो आयो त्यो भन्ने कुराहरू फिगरहरू देखाउनुपर्छ, त्यति हो। अनि फर्स्ट पेपरको लागि भ्यालुहरू सोध्ने कुराहरू सबै यहीँ छ होइन, सबै देखिहाल्नुभयो होला। ओके, बाँकी चाहिँ अर्को भिडियोमा। यो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू।